ए युनिट 12 भन्नुभयो लीला देवीले। 7 युनिट त मैले 7 युनिट र सरले पढाइसक्नु भएको है। 7 युनिट सरले पढाइसक्नु भएको, 10 मैले पढाएको है। ए हजुरहरूको सबैको कुरा आयो है, विभिन्न आयो। ल ओके। अब म त्यसो भने 12 युनिटको बारेमा यसो एकछिन छलफल गरेँ आज। युनिट 12 रिसर्चको बारेमा मैले थोरै चर्चा गरेँ। अब यो रिसर्चमा के छ भने रिसर्चका आधारभूत कुराहरू हेर्नुहोस्। मैले सरस्वती रिसर्चको बारेमा मैले छलफल गरेँ। अब यो शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग भन्छ। शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग। मैले सरस्वती साथीहरुमा त्यसमा अलिकति के अरे माध्यमिक तहमा 3टा प्रश्न, आधारभूत तहमा 4वटा प्रश्नहरू आउँछ। यसमा यो खालको प्रश्नहरू आउँछ। अब यसमा खास गरी अनुसन्धान, कार्यमूलक अनुसन्धान, घटना अध्ययन, यो 3टा विषयहरू हामी हेर्नुपर्छ। अनुसन्धान, कार्यमूलक अनुसन्धान र घटना अध्ययन, यो 3टा विषयहरू यो भित्र हेर्नुपर्छ हामीले मूलभूत रूपमा। यहाँ विषय जति जे भनेर दिए पनि, जस्तो आधारभूत तह र निम्न माध्यमिक तह र माध्यमिक तहको बीचमा 2टा कन्टेन्ट माविमा बढी छ, तथापि त्यो 2टै पढ्नुपर्छ। यो किन भन्दा कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीचको भिन्नताको कुराहरू पनि अब 2टाको अवधारणागत पाठभित्रै पर्यो। त्यो भएर यसलाई अलिकति सरस्वती चाहिँ बुझ्नुहोस्। तपाईहरुले बुझ्नुपर्ने आवश्यकता के छ भने हामी यो 3टा विषय क्षेत्रहरू अनुसन्धान अनि परिचय, आवश्यकता र प्रकार, अनि कार्यमूलक अनुसन्धान र घटना वा मामला अध्ययन, घटना वा मामला अध्ययन, यी कुराहरू तपाईँ हामीले यसलाई हेरौँ। अब यो अनुसन्धान भनिसकेपछि अनुसन्धान भन्ने चिज के हो भन्नुहुन्छ भने यो एउटा व्यवस्थित अध्ययन हो भन्ने कुरा बुझ्नुहोस्। नझुक्किकन यो भरपर्दो सूचनाका आधारमा गरिने एउटा व्यवस्थित अध्ययनलाई अनुसन्धान भन्छ। तपाईले शब्दसँग पनि क्लियर हुनु जरुरी छ। अनुसन्धान भन्नु र आधारभूत अनुसन्धान भन्नु एउटै हो। तपाईलाई अनुसन्धान भन्यो, आधारभूत अनुसन्धान भन्यो, एउटै विषय हो। अनुसन्धान र आधारभूत अनुसन्धान भन्यो भने एउटै कुरा हो। तर व्यवहारिक अनुसन्धान अथवा घटना अध्ययन अथवा कार्यमूलक अनुसन्धान भन्यो भने यी फरक चिज हुन् भनेर बुझ्नुपर्छ। यी फरक चिज हुन्, तर प्रिन्सिपल एउटै हो। फेरि प्रिन्सिपल चाहिँ के हो भने यी सबै अनुसन्धान भन्ने चिजका प्रिन्सिपल एउटै हुन्। के हो? सबैका विषय के हुन्? व्यवस्थित अध्ययन। अध्ययन चाहिँ सबैका चाहिँ अध्ययन चाहिँ के हुन्? व्यवस्थित खालका अध्ययन। तर अब अनुसन्धानको मात्रै परिचय भनेर सोध्यो भने यो भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययन, त्यसलाई अनुसन्धान भनिन्छ भन्ने। यो कुनै पनि विषयवस्तुको बारेमा खोजी गर्ने, यसले रिसर्च पुनः खोजी गर्ने, कुनै पनि विषयवस्तुको बारेमा खोजी गर्ने, नयाँ तथ्य पत्ता लगाउने, तथ्य पनि नयाँ पत्ता लगाउने, तर कुनै क्षेत्रमा सर्वमान्य सिद्धान्तलाई स्थापित गराउने काम गर्दो रहेछ। सर्वमान्य सिद्धान्तलाई स्थापित गर्ने काम गर्छ। भनेपछि अनुसन्धानको मुख्य उद्देश्य के हो भनेर सोध्यो भने सिद्धान्तको प्रतिपादन गर्ने अथवा नियमको प्रतिपादन, एउटै कुरा, नयाँ सामान्यीकरण गर्ने। यो शब्दै एउटै हो। नयाँ सामान्यीकरण गर्ने, सिद्धान्तको प्रतिपादन गर्ने, अथवा चाहिँ नयाँ तथ्य पत्ता लगाउने, यसलाई चाहिँ हामी अनुसन्धानको उद्देश्यभित्र लिन्छौँ। त्यो हिसाबले बुझ्नु पर्यो।
त्यसैले शैक्षिक अनुसन्धान भन्यो भने शिक्षा क्षेत्रको खोजी गर्ने कुरा, शिक्षा क्षेत्रको खोजी गर्ने कुरा, शिक्षा क्षेत्रको व्यवस्थित अध्ययनलाई हामी के भन्छौँ? शैक्षिक अनुसन्धान भन्छौँ। यो विद्वानका परिभाषासँग हामी जानु पर्दैन। मैले आज सरस्वती गरेँ, मैले सरस्वती गर्छु आज। अब यो पहिले भएको ज्ञानको आधारमा पुनः नयाँ ज्ञान वा विचारको खोजी गर्ने कुरा हो। पुनः नयाँ ज्ञान वा विचारको खोजी गर्ने, ज्ञानको अपूर्णतालाई पूर्ण गराउने र समस्या पहिचान गर्ने कार्यलाई अनुसन्धान भन्दो रहेछ। यो पहिले भएको ज्ञानको आधारमा पुनः नयाँ नयाँ ज्ञानहरू खोज्ने, विचारको खोजी गर्ने, ज्ञानको अपूर्णतालाई पूर्ण गराउने र समस्या पहिचान गर्ने कार्यलाई अनुसन्धान भन्दो रहेछ। त्यसैले यो चाहिँ कस्तो भने सूचना सङ्कलन, विश्लेषण गर्ने, तथ्याङ्कहरू अथवा सूचनाहरूको सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने, तथ्यहरूको स्थापित गर्ने, नयाँ निचोडमा पुग्न गर्ने व्यवस्थित अध्ययन हो भनेर बुझ्नुहोस्। अब यो फेरि बुझिहाल्नुभयो। यो अनुसन्धान किन चाहिन्छ? ज्ञानलाई स्तरीकरण गर्न, नयाँ ज्ञान पत्ता लगाउन, पूर्व प्रतिपादित ज्ञानको परीक्षण गर्न, सिद्धान्त प्रतिपादन गर्न, समस्याका कारण पहिचान गर्न, समाधानका उपायहरू निकाल्नका लागि गरिने आवश्यक सूचनाको प्राप्ति, विश्लेषण र उपयोग गर्ने व्यवस्थित कार्य नै के हो? अनुसन्धान हो भन्दो रहेछ। व्यवस्थित कार्य नै अनुसन्धान हो भन्दो रहेछ। अब अनुसन्धानको मुख्य उद्देश्य के हो भनेर सोध्यो भने अनुसन्धानको मुख्य उद्देश्य नयाँ सामान्यीकरण गर्नु अथवा सिद्धान्तको विकास गर्नु भनेर बुझ्नु पर्यो। अनुसन्धानको मुख्य उद्देश्य के हो भने नयाँ सामान्यीकरण गर्नु अथवा नयाँ सिद्धान्तको विकास गर्नु अथवा नयाँ नियमको निर्माण गर्ने भनेर बुझ्नु पर्यो। नयाँ नियमको निर्माण गर्ने कुरा, नियमहरूको निर्माण गर्ने कुरा भनेर बुझ्नु पर्यो। अब अनुसन्धानको थालनी अथवा पहिलो चरण कुन हो? अनुसन्धानको पहिलो स्टेप के हो? अनुसन्धानको थालनी केबाट हुन्छ? अनुसन्धानको पहिलो स्टेप के हो भने अनुसन्धानको थालनी समस्याको पहिचानबाट हुन्छ भनेर बुझ्नु पर्यो। अनुसन्धानको थालनी समस्याको पहिचानबाट हुन्छ। समस्याको पहिचानबाट अनुसन्धानको थालनी हुन्छ। समस्याको पहिचानबाट हुनेछ अनुसन्धानको थालनी। अब अनुसन्धानमा परिकल्पना गरिन्छ। यो परिकल्पना भनेको के हो भन्ने कुरा नि बुझ्न जरुरी छ। परिकल्पना भनेको त्यो के अरे समस्याहरूको सम्बन्धमा अथवा त्यो सम्बन्धहरूको बारेमा गरिएको बुद्धिमत्तापूर्ण अनुमान हो। यसो होला, यो भएर होला एउटा मात्रै गरिँदैन, धेरै गरिन्छ। त्यो अनुमान किन गरेको भने त्यही अनुमानको पुष्टिद्वारा सिद्धान्तको निर्माण गरिन्छ। हामीले के अनुमान गर्दा रहेछौँ अनि त्यो अनुमानको पुष्टिद्वारा सिद्धान्तको निर्माण हुन्छ। जस्तो डाक्टरले हामी बिरामी भएर गयौँ भने डाक्टरले यसो होला भन्ने अनुमान गरेर अनि टेस्टहरू बनाउँछ। यो भयो होला भन्ने उसले के सर्छ, तपाईहरुलाई ब्लड टेस्ट, युरिन टेस्ट के टेस्टहरू बनाउँछ। ती विभिन्न टेस्टहरूका आधारबाट उसले के गर्छ, उ बुद्धिमत्तापूर्ण त्यो अनुमान लगाउँछ, विभिन्न टेस्टहरू गराउँछ अनि त्यो टेस्टले के रिजल्ट दिन्छ, हामीले गरेको अनुमान कुन अनुमान पुष्टि हुन सक्छ, त्यसका आधारमा उ निष्कर्षमा पुग्छ। यो यस्तै चीज हो रिसर्च। रिसर्च भनेको हामीले कुनै विषयहरूको बारेमा गरेको एउटा बुद्धिमत्तापूर्ण अनुमान हो। समस्या के कारणले आयो होला, के होला, कसो होला भन्ने बारेमा गरेको बुद्धिमत्तापूर्ण अनुमान हो परिकल्पना भनेको। त्यही परिकल्पनाले हामीलाई के गर्छ भन्दा रिसर्च गर्नका लागि अथवा हामीलाई तथ्याङ्क सङ्कलन गर्नका लागि अथवा अनुसन्धानको कार्य अगाडि बढाउनका लागि त्यसले वे दिन्छ, बाटो प्रदान गर्छ र त्यो अनुमानको पुष्टिद्वारा के हुन्छ, सिद्धान्तको निर्माण हुन्छ। त्यही अनुमानको पुष्टिद्वारा सिद्धान्तको निर्माण हुन्छ। तथ्याङ्कको प्रकृति र विश्लेषणको आधारमा अनुसन्धानलाई गुणात्मक र परिमाणात्मक गरी यो दुई वर्गमा विभाजन गर्न सकिन्छ भन्ने बुझ्नु पर्यो। दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। तथ्याङ्कको प्रकृति र विश्लेषणका आधारमा अनुसन्धानलाई गुणात्मक र परिमाणात्मक दुई वर्गमा विभाजन गर्न सकिन्छ। गुणात्मक भनेको यो क्वालिटेटिभ हेर्ने भएको हुनाले अलिकति विषयगत हुन्छ, मान्छेको हेराइ बुझाइमा भर पर्छ, हेराइ र बुझाइमा भर पर्छ।
जस्तो अब फर्निचर कति छन् भनेर हेर्यो, यी विद्यालयको भौतिक पूर्वाधार हेर्दाखेरि फर्निचर कति छन्, शिक्षक कतिजना छन्, विद्यालयको अवस्था हेर्दा शिक्षक कतिजना छन्, फर्निचर कति छन्, भवन कति छन्, विद्यार्थी सङ्ख्या कति छन् भनेर हेर्यो भने त्यो परिमाणात्मक भयो। तर शिक्षक कस्ता छन्, कुन यो कस्ता कस्ता खालका छन्, अत्युत्तम उत्तम मध्यम कस्ता खालका शिक्षक छन्, कस्ता खालका शिक्षक छन्, फर्निचर कस्ता छन्, कक्षा कोठा कस्ता छन् भन्ने हिसाबबाट गयो भने त्यो चाहिँ विषयगत हुन्छ। त्यो हिसाबले यसलाई चाहिँ बुझ्नुहोस्। अब यो खासै हेरिराख्न परेन। यो अनुसन्धानका विशेषताहरू यो विशुद्ध अवलोकन र व्याख्यामा आधारित हुन्छ। यो अवलोकनज्ञ र अनुभवजन्य प्रमाणमा आधारित हुन्छ। भविष्यवाणी गर्न सकिन्छ अथवा सामान्यीकरण गर्न सकिने र सिद्धान्तको विकास गर्न सकिन्छ। प्राइमेरी डेटा, प्राइमेरी सेकेन्डरी डेटामा हामी अनुसन्धान प्राथमिक तथ्याङ्कमा आधारित हुनुपर्छ भनेर बुझ्नु पर्यो। प्राथमिक तथ्याङ्कमा आधारित हुनुपर्छ भनेर बुझ्नु पर्यो। प्राथमिक तथ्याङ्कमा आधारित हुनुपर्छ भनेर बुझ्नु पर्यो। विशेषज्ञता चाहिन्छ, रिसर्चको लागि जहिले पनि विशेषज्ञताको जरुरत पर्छ भनेर बुझ्नु पर्यो। वस्तुगत र तर्कपूर्ण हुँदछ र पहिले हल नगरिएका समस्याहरूको के गर्छ, समाधान खोज्छ। यति कुराहरू बुझ्नुहोस्। अब आज मैले अलिकति सरस्वती गर्छु है साथीहरू, सरस्वती गर्छु। तपाईँ त आज तपाईँहरूको परीक्षा पनि आइसकेको छ माध्यमिक तहको। तपाईँहरू मैले थोरै सरस्वती रिसर्चको बारेमा हजुरलाई रिभाइज जस्तो पनि हुन्छ, त्यसलाई फेरि निमाविका साथीहरूले अन्यथा नलिदिनु होला। हामी निमाविका साथीहरू हुनु होला, तपाईँले अन्यथा नलिनु होला। मैले एकचोटि डिटेल पढाएको पछि नयाँ साथीहरू हुनु होला, यसलाई रिभाइजको कुरा पनि हुन्छ। अब अनुसन्धानको उद्देश्य भन्यो भने मैले अघि नै चर्चा गरिसकेँ, धेरै कुरा पढ्न परेन। सिद्धान्तको प्रतिपादन, नियमको प्रतिपादन, नयाँ तथ्यको प्रतिपादन अथवा ज्ञानको अपूर्णतालाई पूर्ण गराउने पक्ष हो भनेर बुझ्नु पर्यो। यो कुराबाट तपाईँले बुझ्नुहोस् यसलाई। अब चाहिँ शिक्षामा अनुसन्धानको महत्त्व किन छ भनेर सोधियो भने, शिक्षामा अनुसन्धानको महत्त्व किन छ भन्दा नयाँ सिद्धान्तको, शिक्षाको क्षेत्रमा नयाँ सिद्धान्तको विकास गरेर समस्याको समाधान गर्न अनुसन्धानको आवश्यकता छ। फेरि नझुक्किनु होला, अनुसन्धानको आवश्यकता भनेर कार्यमूलक अनुसन्धानको आवश्यकता, व्यवहारिक अनुसन्धानको आवश्यकता, घटना अध्ययनको आवश्यकता भन्यो भने फरक हो भन्ने कुरा बुझ्नुहोस्। तपाईँ हामीलाई अनुसन्धान मात्रै सोधेको छ कि आधारभूत अनुसन्धान भनेर सोधेको छ कि कार्यमूलक सोधेको छ कि घटना अध्ययन भनेर सोधेको छ कि अथवा व्यवहारिक अनुसन्धान सोधेको छ भन्ने कुरा बुझिदिनु पर्यो पहिला। यदि अनुसन्धान मात्रै सोधेको छ भने अथवा आधारभूत अनुसन्धान मात्रै सोधेको छ, आधारभूत अनुसन्धान भनेर सोधेको छ भने त्यसको काम भनेको नयाँ सिद्धान्तको विकास गर्ने, समस्या समाधान गर्न सहयोग गर्ने, सिद्धान्तको विकास गरेर समस्या समाधान सहयोग गर्ने, शिक्षणका विधि प्रविधि र रणनीतिमा परिवर्तन विकास गर्ने। यो तरिका हुँदो रहेछ, त्यो तरिका गर्नुपर्ने छ। पाठ्यक्रम र मूल्याङ्कन क्षेत्रका सैद्धान्तिक र व्यवहारिक समस्याहरू समाधान गर्न चाहिनेछ र ज्ञान र प्रविधिमा भएको विकास सँगसँगै शिक्षालाई परिवर्तित गर्न अथवा शिक्षण सिकाइको क्षेत्रमा आएका समस्याहरू पहिचान गरी समाधान गर्नका लागि अपनाउनु पर्ने रणनीतिहरूको विकास गर्न पनि के चाहिनेछ, विद्यालय शिक्षामा अनुसन्धान चाहिने रहेछ। विद्यालय शिक्षामा अनुसन्धान चाहिनेछ भनेर बुझौँ। अब अनुसन्धानका चरण प्रक्रिया भन्यो भने हामी जनरली 7 वटा चरणहरू, यो जम्मै लगातार हेरिराख्नु पर्दैन। पहिलो चरण, दोस्रो चरण ख्याल गर्नुहोस्। पहिलो चरण भनेको समस्याको पहिचान हो। समस्याको पहिचानपछि कुन काम गरिन्छ भन्दा समस्याको विश्लेषण गरिन्छ। पहिला समस्याको पहिचान गरिन्छ, अनि समस्याको पहिचानपछि समस्याको के गरिन्छ, विश्लेषण गर्ने काम गरिन्छ। समस्याको विश्लेषण गर्ने काम गरिन्छ। त्यसपछि अध्ययनको लक्ष्य निर्धारण हुन्छ। अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण गरिन्छ। अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण गरिन्छ। अध्ययनको विधि निर्धारण गरिन्छ। यो चरणमा अध्ययनको ढाँचा, जनसङ्ख्या र नमुना, तथ्याङ्क सङ्कलनका साधनहरू, तथ्याङ्क सङ्कलन र विश्लेषण विधि सुनिश्चित गरिन्छ। यो चरणमा अध्ययनको ढाँचा, जनसङ्ख्या र नमुना, तथ्याङ्क सङ्कलनका साधनहरू, तथ्याङ्क सङ्कलन र विश्लेषण विधि सुनिश्चित गरिन्छ। अध्ययनको ढाँचा, जनसङ्ख्या र नमुना,
तथ्याङ्क सङ्कलनका साधनहरू, तथ्याङ्क सङ्कलन र विश्लेषणको विधि त्यो सुनिश्चित गर्ने काम गरिन्छ। त्यो तथ्याङ्कको विधि अन्तर्गत भनेको अध्ययन कुन ढाँचामा गर्ने, पपुलेसन के अरे स्याम्पल कुन कुन लिने, अब के साधनहरूको प्रयोग गर्ने तथ्याङ्क सङ्कलन गर्न, अनि तथ्याङ्क सङ्कलन र विश्लेषणको विधि के अपनाउने, यो कुराहरू अध्ययनको विधि निर्धारणभित्र हेरिँदो रहेछ। अनि तथ्याङ्क सङ्कलन र विश्लेषण हुँदो रहेछ, त्यसको आधारमा निष्कर्ष र प्रतिवेदन लेख्ने काम। यसरी 7वटा चरणमा, सामान्यतया 7वटा चरणमा अनुसन्धानलाई अगाडि बढाइदो रहेछ। अब अनुसन्धानका प्रकारको कुरा गर्दा हामीले 3टा अनुसन्धानलाई ख्याल गर्नुपर्छ। खास गरी यो प्रयोगका आधारमा हामी आधारभूत अनुसन्धान भन्छौँ, हामी प्रयोगमूलक वा व्यवहारिक अनुसन्धान भन्छौँ र कार्यमूलक अनुसन्धान भन्छौँ। आधारभूत अनुसन्धान भन्छौँ, प्रयोगमूलक वा व्यवहारिक अनुसन्धान भन्छौँ र कार्यमूलक अनुसन्धान। आधारभूत अनुसन्धान, प्रयोगमूलक वा व्यवहारिक अनुसन्धान र कार्यमूलक अनुसन्धान, यो 3टा टाइप हुन्छ। आधारभूत, प्रयोगमूलक वा व्यवहारिक अनुसन्धान, प्रयोगमूलक वा व्यवहारिक अनुसन्धान र कार्यमूलक अनुसन्धान, यो 3टा प्रकार हुँदो रहेछ। 3टा प्रकार, आधारभूत अनुसन्धान, प्रयोगमूलक वा व्यवहारिक अनुसन्धान अनि कार्यमूलक अनुसन्धान, यो 3टा टाइप हुँदो रहेछ भनेर बुझ्नुहोस्। अब आधारभूत अनुसन्धान भनेको बेसिक रिसर्च। तपाईले 3टाको मैले एकैचोटि सारमा बुझाउँछु। मैले यति कुरा सारमा बुझ्छु, एक शब्दमा बुझ्नुभयो भने यसका बारेमा अरु अन्टसन्ट कुरामा हामीलाई त्यति धेरै गाह्रो हुँदैन। आधारभूत अनुसन्धान भनेको सिद्धान्त नियम निर्माण गर्नका लागि गरिने हो, दीर्घकालीन उपयोगका लागि गर्ने हो। दीर्घकालीन उपयोगका लागि त अहिले प्रतिपादन गरेको कुराले भविष्यको लामो समयसम्म चाहिँ काम गरोस् भन्नका लागि गर्ने। जस्तो हामी नियम बनाउँछौँ, सिद्धान्त बनाउँछौँ, विद्वानहरूले विभिन्न सिद्धान्तहरूको विकास गरे। ती सिद्धान्तहरूको अहिले कुन जमानामा प्रयोग गरेका सिद्धान्तहरू अहिले पनि हामी प्रयोग गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। त्यसैले त्यो आधारभूत अनुसन्धानको पाठ भनेर गयो भने, आधारभूत अनुसन्धानको कुरा भनेर गयो भने, त्यो आधारभूत अनुसन्धान भनेको सिद्धान्त निर्माण गर्नका लागि, दीर्घकालीन उपयोग गर्नका लागि, भविष्यमा लामो समयका लागि एकदम विशिष्ट प्रकृतिबाट के अरे एकदमै के अरे सूक्ष्म तरिकाबाट एउटा बृहत क्षेत्र हुन्छ। हुन सामान्य प्रकृतिको हुन्छ, यो सामान्य प्रकृतिको हुन्छ, बृहत क्षेत्र अँगटेको हुन्छ। सिद्धान्तको निर्माण गर्नका लागि हुन्छ, बढी औपचारिक ढङ्गबाट गरिन्छ, प्रयोगशाला अथवा नियन्त्रित वातावरणमा गरिन्छ र सिद्धान्तको निर्माण गर्नका लागि प्रयोग गर्ने अनुसन्धानलाई हामी आधारभूत अनुसन्धान भन्छौँ। अर्को प्रयोगमूलक वा व्यवहारिक अनुसन्धानले के गर्छ भन्दा तपाईँ हाम्रो व्यवहारमा आएका समस्याहरूको समाधान गर्छ। त्यो सिद्धान्तको प्रयोग गरेर व्यवहारिक समस्याहरूको समाधान खोज्छ, त्यसको समाधान गर्ने काम गर्छ। सिद्धान्तको प्रयोग गरेर व्यवहारिक समस्याहरूको समाधान गर्ने काम गर्छ, त्यसलाई प्रयोगमूलक वा व्यवहारिक अनुसन्धान भन्छ। एक हिसाबले यो व्यवहारिक अनुसन्धान भनेको हाम्रो व्यवहारमा एप्लाई हुने अनुसन्धान हो। यो तत्कालीन प्रयोजनको हुन्छ, किन भन्दा यो मानवताको भलाइको लागि हुन्छ। समस्याको समाधान गर्ने, व्यवहारिक समस्याहरूको समाधान गर्ने कुराको हुन्छ। जस्तो सिद्धान्तहरूको निर्माण गरेर हाम्रा शिक्षण सिकाइसँग सम्बन्धित समस्याहरू, हाम्रा व्यवहारमा आएका समस्याहरू समाधान गर्ने कुरासँग चाहिँ यो प्रयोगमूलक वा व्यवहारिक समस्याहरू समाधान हुन्छ। अब कार्यमूलक भनेको आफ्नो कामसँग सँगसँगै गर्ने, आफूले आफ्नो बारेमा गर्ने, आफ्नो कार्य तथ्य पत्ता लगाउनु होइन, आफ्नो कार्य सम्पादनमा सुधार गर्नका लागि गर्ने अनुसन्धान। कार्य सम्पादन, आफ्नो काममा कार्य सम्पादनमा सुधार गर्नका लागि गरिने अनुसन्धान, त्यो अनुसन्धानलाई हामी कार्यमूलक अनुसन्धान भन्छौँ। आफ्नो काममा सुधार गर्नका लागि, कार्य सम्पादनमा सुधार गर्नका लागि, आफ्नो कामको स्तरीयताका लागि गरिने एउटा सूक्ष्म खालको आफ्नो बारेमा आफैले गर्ने, अरू अनुसन्धान अर्काको बारेमा गरिन्छ। तर कार्यमूलक अनुसन्धान आफ्नो बारेमा गरिन्छ, सानो इस्युको स्मल इस्युको बारेमा गरिन्छ, कार्यक्षेत्रमा गरिन्छ, कक्षा कोठामा गरिन्छ अथवा कार्यक्षेत्रमा गरिन्छ, अथवा कार्यक्षेत्रमा देखा परेका भोगेका तात्कालिक समस्याहरू, तत्कालीन ससाना समस्याहरूको समाधान गरेर त्यसमा सुधार गर्ने प्रयोजनका लागि अथवा आफ्नो गुणात्मक प्रगति गर्नका लागि कार्यमूलक अनुसन्धान गर्ने गरिन्छ। त्यो भएर कार्यमूलक अनुसन्धान विज्ञबाट गरिँदैन, अभ्यासकर्ता आफैबाट गरिन्छ। त्यसो भन्छ एक्सन इज टु इम्प्रुभ नट टु प्रुभ भन्छ।
अब तपाईले मामला अध्ययनका कुराहरू गर्नुभएको छ। मामला अध्ययन अथवा यो गहिरो खालको अनुसन्धान हो, खास गरी समस्यामा गरिन्छ, कुनै कार्यक्रमको बारेमा, कुनै घटनाको बारेमा, कुनै विषयको बारेमा अथवा के अरे कुनै व्यक्तिको बारेमा गरिने एउटा वैयक्तिक अनुसन्धान रणनीतिलाई मामला अध्ययन भन्छ। मामला भनेपछि एउटा घटना हुनु पर्यो। विद्यार्थी साह्रै कमजोर भयो, विद्यालयमा नियमित भएन, स्कुल बिग्रियो अथवा कुनै कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेको नीति कार्यक्रम चाहिँ प्रभावकारी सञ्चालन गर्न सकेन। त्यसैले यसले समस्याका कारणहरूलाई खोज्छ। कुनै एउटा दुर्घटना भयो, सब दुर्घटना भइसकेपछि त्यहाँ केस सुरु भयो, समस्याका कारणहरूलाई खोज्छ, के कारणले यो समस्या समाधान भयो भनेर खोज्छ र भविष्यमा यस्ता समस्या समाधान के अरे आउन नदिनका लागि के गर्नु पर्ला भनेर ती समाधानका उपायहरू दिन कामका लागि यो घटना अध्ययन अथवा मामला अध्ययन प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अब त्यसैले आधारभूत अनुसन्धानलाई हामी औपचारिक कार्य एवं सिद्धान्त निर्माण गर्नका लागि गरिने अनुसन्धान भनेर भन्छौँ। औपचारिक कार्य एवं सिद्धान्त निर्माण गर्नका लागि गरिने अनुसन्धान भन्छौँ। यस प्रकारको अनुसन्धानका निष्कर्षलाई के गर्न सकिन्छ? सामान्यीकरण गर्न सकिन्छ। भनेको नियम बनाउन सकिने भनेको निष्कर्ष गर्न सकिन्छ, नियम बनाउन सकिन्छ, नियमको रूपमा प्रयोग गर्न सकिन्छ। कार्यमूलक अनुसन्धान मैले गरेको कार्यमूलक अनुसन्धान हजुरका सन्दर्भमा काम नलाग्न सक्छ, तर आधारभूत अनुसन्धानको निष्कर्षलाई हजुरलाई, मलाई, अर्कालाई, सबैलाई के गर्न सकिन्छ? सामान्यीकरण गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु भनेको यस प्रकारको अनुसन्धानका निष्कर्षलाई सामान्यीकरण गर्न सकिन्छ भनेको यसमा अनुसन्धान समस्या पहिचान गर्ने, परिकल्पनाको निर्माण गर्ने, तथ्याङ्कको सङ्कलन गर्ने, विश्लेषण गर्ने, यो सबै प्रक्रिया अत्यन्तै व्यवस्थित र औपचारिक ढङ्गले निर्माण गरिन्छ। यो प्रयोगशाला एवं नियन्त्रित वातावरण गरिन्छ र शिक्षाको क्षेत्रमा यसलाई हामी पाठ्यक्रमको परिमार्जन गर्न, पाठ्यक्रमको प्रभावकारिताको अध्ययन गर्न, पाठ्यक्रमको योजना बनाउने काममा चाहिँ प्रयोग गर्छौँ भनेर बुझ्नु पर्यो। यो हिसाबले बुझ्नु। मनोविज्ञानको क्षेत्रमा बढी प्रयोग हुँदो रहेछ, विज्ञबाट गरिँदो रहेछ। यो तत्कालीन यसले समस्या समाधान गर्दैन, यसले दीर्घकालीन उपयोगमा आधारित हुन्छ। यसले दीर्घकालीन समस्याहरूको समाधान गर्न जोड दिन्छ। यो दीर्घकालीन उपयोगमा आधारित हुन्छ। यो केमा? यो दीर्घकालीन उपयोगमा आधारित हुन्छ भन्ने बुझ्नु पर्यो। यो अनुसन्धानले तत्कालीन समस्या समाधान नगरी यो दीर्घकालीन उपयोगमा आधारित हुन्छ भनेर बुझ्नु पर्यो। दीर्घकालीन उपयोगमा आधारित हुन्छ। यसको उद्देश्य भनेको सिद्धान्त वा नियमको निर्माण गर्ने रहेछ, ज्ञानको विकास गर्ने रहेछ, सिद्धान्तको विकास गर्ने रहेछ। यो हिसाबले बुझ्नु। ज्ञानको विकास गर्ने, नियमको विकास गर्ने, सिद्धान्तको विकास गर्ने, नयाँ तथ्यको खोजी गर्ने, यो कुरालाई हामी आधारभूत अनुसन्धान भन्दा रहेछौँ। मुख्य कुरा सिद्धान्तको निर्माण गर्ने हो भनेर बुझ्नु पर्यो। यो चरणका कुराहरूमा हामी धेरै चर्चा गर्नु पर्यो। अर्को व्यवहारिक अनुसन्धान। यो व्यवहारिक अनुसन्धान भनेको यो सिद्धान्तको परीक्षण गर्ने काम। व्यवहारिक अनुसन्धान भनेको सिद्धान्तलाई परीक्षण गर्छ। व्यवहारिक अनुसन्धान भनेको अर्थ त्यो प्रतिपादित सिद्धान्त अथवा नियमका आधारमा शैक्षिक समस्याहरूको कारण खोज्ने, समस्याको समाधान गर्ने कार्यलाई व्यवहारिक अनुसन्धान भनिँदो रहेछ। विभिन्न स्वीकृत सिद्धान्तका आधारमा शैक्षिक समस्याको कारण खोज्ने, समस्याको समाधान गर्ने कार्यलाई व्यवहारिक अनुसन्धान भनिँदो रहेछ। स्वीकृत सिद्धान्तका आधारमा शैक्षिक समस्याको कारण खोज्ने, समस्याको समाधान गर्ने कार्यलाई व्यवहारिक अनुसन्धान भनिन्छ भने बुझ्नु। त्यही सिद्धान्तको प्रयोग गरेर समस्याको समाधान गर्ने, त्यसैले यसको निष्कर्षलाई तत्कालै उपयोग गरिन्छ। जस्तो कुनै माल सामान बजारमा पठाउनुभन्दा अगाडि गरिने अनुसन्धान, कुनै माल सामान बजारमा जानुभन्दा अगाडि त्यो बजारमा त्यसले कतिको भ्यालु लिन सक्छ, कतिको स्कोप छ त्यसको, त्यो उत्पादित सामग्री बजारमा कस्तो लिन सक्छ भन्ने बारेमा जानकारी लिएर अनि सो आधारमा गरिने अनुसन्धान छ। त्यसैले यसलाई मानवताको भलाइमा प्रयोग गर्ने भन्छ। त्यो समस्या हो जसलाई मानवताको भलाइका कार्यमा प्रयोग गर्न सकिन्छ भन्छ यसले, पीभी योङले। इन्ड्रेथले के भन्यो भने यदि कुनै अनुसन्धानले प्राप्त तथ्याङ्कको सहायताले कुनै समस्याको समाधान गर्ने कार्य प्रयत्न गर्छ भने त्यसलाई व्यवहारिक अनुसन्धान भनेको अर्थ हाम्रो व्यवहारिक जीवनमा आइपरेका समस्याहरूको समाधान गर्नका लागि उपयोग गर्ने प्रयोग गर्ने रहेछ। त्यसैले यसलाई उपयोगितावादी प्रक्रिया पनि अपनाइदो रहेछ।
खास गरी वास्तविक जीवनका समस्या समाधान गर्न, कुनै पनि नीति निर्माण गर्न यसलाई महत्त्वपूर्ण मानिँदो रहेछ। त्यसैले यसलाई समस्या उन्मुख र कार्य निर्देशित अनुसन्धान पनि भन्दो रहेछ। यसलाई समस्या उन्मुख र कार्य निर्देशित अनुसन्धान पनि भनिँदो रहेछ। समस्या उन्मुख र कार्य निर्देशित अनुसन्धान पनि भनिँदो रहेछ भने भन्नु पर्यो। यसको उद्देश्य भनेको कुनै पनि कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्ने रहेछ, प्रोसेसलाई राम्रो बनाइदिने रहेछ, उत्पादन राम्रो गरिदिने रहेछ, सिद्धान्तलाई परीक्षण गर्ने रहेछ, अघि आधारभूत अनुसन्धानले निकालेका नियम अथवा सिद्धान्तहरूको प्रयोग यसले गरिदिँदो रहेछ। त्यसैले यसले शिक्षण सिकाइको अवस्थामा विद्यार्थीले कसरी व्यवहार गर्छन् भन्ने सम्बन्धमा नयाँ सिद्धान्तको विकास गर्ने र पुराना सिद्धान्तको यसले के गर्छ, परीक्षण गर्ने काम गर्दछ। नयाँ सिद्धान्तको विकास गर्ने र पुराना सिद्धान्तको के गर्ने, परीक्षण गर्ने काम गर्दो रहेछ भनेर बुझ्नु पर्यो। अब कार्यमूलक अनुसन्धानतिर जानुहोस्। अब यो कार्यमूलक अनुसन्धान यो कसले प्रतिपादन गरेका हुन्, यो एउटा महत्त्वपूर्ण कुरा। यो कुट लेभिनले प्रतिपादन गरेका छन्। कुट लेभिनले प्रतिपादन गरेका छन्, 1946 मा प्रतिपादन गरेका छन्। कुट लेभिन 1946। कार्यमूलक अनुसन्धानको प्रतिपादन कसले गरेका हुन् अथवा कार्यमूलक अनुसन्धानका पिता को हुन् अथवा कार्यमूलक अनुसन्धानको सुरुवात कसले गरेका हुन् भन्यो भने हामी कुट लेभिन भन्छौँ। कुट लेभिन भन्छौँ। कुट लेभिनले गरेका छन्। 1946 मा गरेका छन्। 1946 मा गरेका छन्। तर शिक्षाको क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग कसले गरेको भनेर सोध्यो भने, कहिले भएको भनेर सोध्यो भने त्यो बेला लरेन्स स्टेनहाउस 1970 भनेर बुझ्नु पर्यो। कुरा फरक आयो। कार्यमूलक अनुसन्धानको प्रयोग अथवा यसका पिता को हुन् भन्यो भने कुट लेभिन 1946। तर शिक्षाको क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भन्यो भने लरेन्स स्टेनहाउसले गरेका छन्, सन् 1970 मा गरेका छन् भने भन्नु। दुईटा चिज फरक हुनु भनेर बुझ्नुहोस्। शिक्षाको क्षेत्रमा भनेर सोध्यो भने 1970 लरेन्स स्टेनहाउस भनेर बुझ्ने, यसरी बुझ्ने। लरेन्स स्टेनहाउस भनेर बुझ्ने। अब यो कार्यमूलक अनुसन्धान भनेको एउटा चक्रीय प्रक्रिया हो। कार्यमूलक अनुसन्धान भनेको योजना, कार्यान्वयन र नतिजा पहिचान सहितको एउटा चक्रीय प्रक्रिया भन्छ। चक्रीय जबसम्म समस्याको समाधान हुँदैन तबसम्म यो साइकल दोहोरिन्छ भन्छ। साइकल दोहोरिन्छ भन्छ भनेको यो अभ्यासकर्ताले गर्ने रहेछ। अभ्यासकर्ताले, मैले मेरो कामको, हजुरले हजुरको कामको, यदि हामी दुईटाको सँगैको काम रहेछ भने यो संयुक्त पनि हुन्छ। अफिसको हो, के अरे कार्यालयको, स्कुलको भने त्यो संस्थागत पनि हुन्छ। मेरो समस्या म गर्छु, तपाईको र मेरो समस्या, हाम्रो समस्या हामी गर्छौं। स्कुलको समस्या हो, कुनै निकायको अथवा संस्थाको समस्या हो भने त्यो संस्थागत कार्यमूलक अनुसन्धान पनि हुन्छ। त्यसैले अभ्यासकर्ताले आफ्ना समस्याहरूको वैज्ञानिक तरिकाले अध्ययन गर्छ, ती समस्याहरू समाधानको लागि मार्गचित्र तयार गर्छ र सुधार गर्ने कार्य गर्दछ। अभ्यासकर्ताले आफ्ना समस्याहरूको वैज्ञानिक तरिकाले अध्ययन गर्छ, ती समस्या समाधानको लागि मार्गचित्र तयार गरी सुधार गर्ने कार्य गरिन्छ र मूल्याङ्कन गरी निर्णय गरेर ती निर्णयहरूको के गरिन्छ, कार्यान्वयन गरिन्छ। यो भनेर बुझ्नु पर्यो। विशेष गरी कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा तत्काल सुधार गर्नका लागि लाने, कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा तत्काल सुधार ल्याउनका लागि गरिने अनुसन्धानलाई कार्यमूलक अनुसन्धान भनिन्छ। शिक्षक आफैले गर्छ, यो चक्रीय स्वरूपको हुन्छ। यो स्व प्रत्यावर्तित अनुसन्धान हो, सेल्फ रिफ्लेक्सन। तपाईले आफूले आफूलाई हेर्नुस्, आज मलाई टाउको दुखिरहेछ, किन दुख्यो होला? तपाईले आफूले आफूलाई हेर्नुस्, आफूले के गरिएको थियो भन्ने कुरा हेर्नुस्। हिजो के गरिएको थियो, खानपिन कस्तो थियो, आराम कस्तो थियो, निन्द्रा पुग्यो कि पुगेन, हैन निन्द्रा पुग्यो कि पुगेन, आफू कुन बाथरुममा थियो, आफ्नो खास समस्या के थियो हो, त्यसको बारेमा आफूले आफूलाई फर्केर हेर्ने, समस्याको क्षेत्रमा सुधार गर्ने उद्देश्यका साथ गरिँदो रहेछ। जस्तो विद्यार्थीले कुनै विषय वस्तु बुझेन, कुनै पाठ राम्रोसँग बुझेन, तपाईले आफूले आफूलाई फर्केर हेर्नुस्, विद्यार्थी गतिलो तरिकाले पढाइएन कि, सामग्रीको प्रयोग गरिएन कि, विद्यार्थीलाई अभ्यास गर्ने मौका दिएन कि,
दिएन कि के समस्याहरू भयो भन्ने कुरा तपाईँलाई करिब थाहा हुन्छ। जस्तो मलाई टाउको दुख्यो, हिजो मैले चिसो धेरै खाएँ होला, पानी कम पिएँ होला, निद आएन होला, कारण त धेरै हुन्छ, त्यो त आफूलाई थाहा हुन्छ। त्यसैले आफ्ना गतिविधिहरूको, आफ्ना क्रियाकलापहरूको स्व प्रत्यावर्तन गर्ने भनेको सेल्फ रिफ्लेक्सन गर्ने, फर्केर हेर्ने, आफैले आफ्ना कामको आफैले समीक्षा गर्ने, समस्याको क्षेत्रमा सुधार गर्ने उद्देश्यका साथ गरिन्छ। मैले मेथड गतिलो गरिन होला, तपाईले सामग्री गतिलो गर्नु भएन होला, अर्कोले विद्यार्थीलाई पर्याप्त अभ्यास गराएन होला, अथवा झाडा टार्ने काम गरियो होला। के कारणबाट समस्या आयो त्यो आफूलाई थाहा हुन्छ, त्यसलाई सेल्फ रिफ्लेक्सन गर्ने र समस्याका क्षेत्रमा सुधार गर्ने उद्देश्यका साथ गरिन्छ। यसमा विज्ञ व्यक्ति हुँदैन, सम्बन्धित व्यक्ति नै अनुसन्धानकर्ताका हुन्छ। तपाईको कामको लागि, तपाईँ मेरो कामको लागि मेरो, यो हिसाबले बुझ्नु पर्यो। यसमा पनि व्यवस्थित विधि अपनाउन सकिन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु, यसमा पनि व्यवस्थित विधि अपनाइन्छ भनेर बुझ्नु पर्यो। अब कार्यमूलक अनुसन्धानको मुख्य सम्बन्ध यो कार्यक्षेत्रका तत्कालीन समस्याहरूको कार्यस्थलमा भने तिनको समाधानसँग सम्बन्धित छ भनेर बुझ्नु। यसरी बुझ्ने, तत्कालीन समस्याको समाधानसँग सम्बन्धित छ। यो आफ्नो कार्य अभ्यासलाई दोषमुक्त गर्ने काम रहेछ। कार्यक्षेत्रमा भएका तत्कालीन समस्याको कारण खोज्दै सुधारका उपायमा निर्देशित हुँदो रहेछ। तत्कालीन कार्यमा सुधार र उपचारात्मक कार्यहरूका लागि गरिँदो रहेछ। तत्कालीन कार्यमा सुधार र उपचारात्मक कार्यहरूको लागि गरिँदो रहेछ। त्यसैले कक्षाको ठाउँमा कार्यमूलक अनुसन्धान भन्नाले शिक्षण सिकाइ क्रियाकलापमा आइपरेका समस्याहरूको समाधानका उपायहरू पत्ता लगाएर त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु हो, त्यसलाई प्रभावकारी ढङ्गले प्रयोग गर्नु हो भनेर बुझ्नु पर्यो। त्यसरी बुझ्ने, भनेको यसको के अरे सम्बन्ध के रहेछ, शिक्षण सिकाइ क्रियाकलापमा आइपरेका समस्याहरूको जुन समाधानका उपाय पत्ता लगाएर यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुराहरू छ। यो कक्षा शिक्षणमा आइपरेका समस्या समाधान गर्नका लागि रहेछ। कक्षा शिक्षणमा नै सुधार गर्न के अरे उन्मुख हुँदो रहेछ। अन्य व्यक्ति वा विशेषज्ञद्वारा गरिँदो रहन्छ। शिक्षक स्वयंले गर्दो रहेछ। यो निरन्तर प्रक्रिया छ। शिक्षकद्वारै आफ्नो समस्या पहिचान गर्छ, आफै अनुसन्धानमा संलग्न हुन्छ, आफैले केही निष्कर्ष निकाल्छ अनि कक्षा शिक्षणमा त्यसलाई प्रयोग गरेर आफ्नो समस्याको समाधान गर्न सक्छ भन्ने हिसाबले बुझ्नु पर्यो। यो हिसाबले बुझ्नु पर्यो। त्यसैले यसमा समस्याको उठानदेखि समाधान नभएसम्म अनवरत रूपमा गरिरहने प्रयासबाट नै कार्यमूलक अनुसन्धानको के हुन्छ, सफल कार्यान्वयन हुन्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। यसरी बुझौँ है। सबभन्दा बृहत क्षेत्र आधारभूत अनुसन्धानको हुन्छ। अब यो दुईटाको बीचको फरक थियो। कार्यमूलक अनुसन्धान जस्तो आधारभूत अनुसन्धान सैद्धान्तिक हुन्छ, सामान्य हुन्छ, विज्ञबाट गरिन्छ, बृहत प्रकृतिको हुन्छ, सुझाव दिने खालको हुन्छ, अरूको सुधारका लागि गरिन्छ, प्रमाणित गर्ने काम गर्छ अथवा तथ्यहरू खोज्ने काम गर्छ। तर कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ अथवा प्रयोगात्मक हुन्छ। यो विशिष्ट हुन्छ, ससानो हिस्सामा हुन्छ, अभ्यासकर्ता वा शिक्षकद्वारा गरिन्छ। यो सूक्ष्म प्रकृतिको हुन्छ, सुझाव कार्यान्वयन गर्ने काम गर्छ, आफ्नो सुधारका लागि गरिन्छ। त्यसले सुधार गर्ने, एक्सन इज टु इम्प्रुभ नट टु प्रुभ भन्छ, नट टु प्रुभ भन्छ। यो त्यति धेरै चाहिने, यो आफ्नै लागि सुधार हो। त्यसैले यसमा समस्याको सबभन्दा एउटा कुरा के भन्नुहोस् भने कार्यमूलक अनुसन्धान समस्याको पहिचानबाट सुरु हुन्छ, समाधानबाट इन्डिङ हुन्छ। समस्याको समाधानबाट इन्डिङ हुन्छ। समस्याको समाधानबाट इन्डिङ हुन्छ। समस्याको पहिचानबाट सुरु हुन्छ, समस्याको समाधानमा गएर इन्डिङ हुन्छ। यो भनेको एउटा सफलताको कथा हो। सफलताको कथा हो भनेर बुझ्नु। यो चाहिँ के रहेछ, एउटा सफलताको कथा रहेछ भनेर बुझ्नु। समस्याको पहिचान गर्ने काम पहिलो चरणमा गरिन्छ। त्यसपछि पूर्व परिकल्पना, पूर्वानुमान गरिन्छ, तथ्याङ्क सङ्कलन गरिन्छ, तथ्यहरूको विश्लेषण र निष्कर्ष गरिन्छ, सुधारका लागि योजना निर्माण गरिन्छ, अनि कार्यान्वयन सुधार गरिन्छ अथवा समस्या समाधान गरिन्छ, अनि बल्ल के गरिन्छ, अनि सबै काम सकिएपछि के गरिन्छ, प्रतिवेदन दिने काम गरिन्छ, प्रतिवेदन तयारी गरिन्छ भनेर बुझ्नु पर्यो। अब यी चाहिएन। अब हेर, यो 4वटा चरण जानु।
कार्यमूलक अनुसन्धानका कार्यचरण भन्यो भने 3टा चरण, 4वटा चरण। कार्यमूलक अनुसन्धानका मुख्य चरणलाई हामी कार्यचरण भन्छौँ। कार्यचरणमा 4 चरण हुन्छ। 4वटा चरण अनिवार्य बुझ्नुहोस्, क्रमशः बुझ्नुहोस्। नम्बर 1 योजना, अर्को कार्यान्वयन अथवा कार्य भन्छ, धेरै सोध्छ। अर्को अवलोकन प्रतिवेदन। अब हामीलाई सोध्छ कार्यमूलक अनुसन्धानको चरण अन्तर्गत ल्याएको कुन पर्दैन? ख योजना, ख कार्यान्वयन, ग शिक्षण, ग अवलोकन, घ प्रतिबिम्बन भन्दैन सक्छ। त्यसरी सोध्दैन सक्छ। हे अब योजना कार्यान्वयन या फेरि शिक्षण भनेर ल हालिन्छ, कुन पर्दैन भनेर यो क्रमशः कुन हो भनेर सोध्ला, अथवा यसमा कुन पर्दैन भनेर सोध्ला। योजना कार्यान्वयन, कार्यान्वयनलाई कार्य पनि भन्ला, अवलोकन भन्ला, प्रतिबिम्बन भन्ला। यसरी 4वटा चरणहरू कार्यचरण 4वटा हुन्छन् भनेर बुझ्नु पर्यो। 4वटा चरण हुन्छन् भनेर बुझ्नुहोस्। यति बुझ्नुहोस्। यसमा यो प्लानिङ, एक्टिङ, अब्जर्भिङ र रिफ्लेक्टिङ हो। प्लान, एक्ट, अब्जर्भ र रिफ्लेक्ट, यो 4वटा चरण छ भनेर बुझ्नु पर्यो। प्लान, एक्ट, अब्जर्भ र रिफ्लेक्ट हुन्छ भनेर बुझ्नु पर्यो यसको चरणभित्र। अब यो चाहिँ खासै हेरिराख्नु पर्दैन। यो समस्याको चरण के अरे समस्या पहिचान भन्ने यो पहिलो चरणको रूपमा हुन्छ। छनौट गर्दा उपयुक्तता, सान्दर्भिकता र प्राथमिकतालाई आधार पारिन्छ भनेर बुझ्नुहोस्। अब म यसमा चाहिँ धेरै बोल्दिनँ। यो हामीलाई खासै त्यति धेरै उसको पाठबाट सोध्ने कुरा पनि भएन। अब घटना अध्ययनतिर जाउँ। घटना वा मामला अध्ययन। घटना वा मामला अध्ययन भन्यो भने यो फ्रेडरिक लिप्लेले 1829 मा गरेका हुन्। फ्रेडरिक लिप्लेले 1829 मा गरेका हुन्। प्रतिवेदन भनेको तपाईले अनुसन्धानको रिपोर्ट बनाउने हो। अनुसन्धानको रिपोर्ट, तपाईले गरेको कामको रिपोर्ट, तपाईले अनुसन्धान कसरी गर्नुभयो, के पाउनुभयो भनेर गरेको अभिलेखीकरण, त्यो अभिलेखीकरणलाई प्रतिवेदन भन्छ है। अब यो मामला अध्ययनको सर्वप्रथम प्रयोग कसले गरेका हुन् भन्यो भने फ्रेडरिक लिप्ले। यो लिप्लेले 1829 मा गरेका हुन्। फ्रेडरिक लिप्लेले कहिले गरे? 1829 मा गरेका छन्। अब मामला अध्ययनको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? फ्रेडरिक लिप्ले। यो लिप्लेले 1829 मा गरेका छन्। फ्रेडरिक लिप्लेले कहिले गरेका छन्? 1829 मा गरेका छन्। यो सामाजिक विज्ञान अन्तर्गत पारिवारिक बजेटको अध्ययनमा प्रयोग गरिएको छ। यो सर्वप्रथम कुन क्षेत्रमा प्रयोग गरिएको? सबभन्दा धेरै यसमा कुन क्षेत्रमा प्रयोग गरिन्छ भन्दा सामाजिक विज्ञानमा बढी प्रयोग गरिँदो रहेछ। सामाजिक विज्ञानमा बढी प्रयोग गरिँदो रहेछ। अब सामाजिक विज्ञानमा गरिँदो रहेछ। सर्वप्रथम पारिवारिक बजेटको अध्ययनको सन्दर्भमा प्रयोग भएको छ। अब फ्रेडरिक लिप्ले 1829 यो सामाजिक विज्ञानमा बढी प्रयोग हुँदो रहेछ। सामाजिक विज्ञानमा बढी प्रयोग हुँदो रहेछ। यो पारिवारिक बजेटको अध्ययनको सन्दर्भमा यसलाई प्रयोग गरिएको रहेछ भने भन्नु। पारिवारिक बजेटको अध्ययनको सन्दर्भमा यसलाई प्रयोग गरिएको रहेछ भने भन्नु। फ्रेडरिक लिप्ले 1829 यो सामाजिक विज्ञान अन्तर्गत पारिवारिक बजेटको अध्ययनको सन्दर्भमा चाहिँ यो प्रयोग भएको रहेछ भने भन्नु। यो वैयक्तिक अनुसन्धान रणनीतिहरू, यो सामूहिक होइन, यो वैयक्तिक अनुसन्धान रणनीति हो। कुनै व्यक्तिको बारेमा अध्ययन गरिन्छ, कुनै संगठनको बारेमा अध्ययन गरिन्छ, कुनै घटनाको बारेमा अध्ययन गरिन्छ, कुनै कार्यक्रमका बारेमा अध्ययन गरिन्छ। व्यक्ति, घटना, संगठनका बारेमा अध्ययन गरिन्छ। कुनै व्यक्ति, संगठन, घटना वा कार्यक्रमका बारेमा चाहिँ अध्ययन गरिन्छ। व्यक्तिको बारेमा। व्यक्ति भनेको एउटा विद्यार्थी पढ्न चाहिँ जागर भएन, नियमित हुँदैन, समस्या त्यहाँ सुरु। समस्या हुन्छ एउटा बच्चा राम्रो पढ्यो, एकदमै राम्रो गरेछ भने यो किन राम्रो गर्यो भनेर खोजिँदैन, त्यो कार्यमूलक अनुसन्धान गरिँदैन। एउटा संगठन राम्रो स्मूथली चलेको छ भने किन राम्रो गरेको होला, राम्रो नगर्नु पर्ने किन गरेको होला भनेर चाहिँ अध्ययन गर्न गरिँदैन। भनेको यो इस्युमा गरिन्छ। स्कुल राम्रोसँग चलेन, समस्याहरू आयो, त्यहाँ सुरु हुन्छ। स्कुलमा अथवा कहीँ केही घटना घट्यो, त्यो घटना घटेको घटनाको बारेमा गरिन्छ। कुनै प्रोग्राम गतिलोसँग चलेन, एउटा कार्यक्रम लन्च गरेको छु, इङ्ग्लिस मिडियममै प्रोग्रामको हिसाबले भनौँ, गतिलोसँग सञ्चालन हुन सकेन, अपेक्षित नतिजा हासिल गर्न सकेन, त्यो कार्यक्रमको बारेमा गरिँदो रहेछ। कुनै व्यक्तिको बारेमा गरिँदो रहेछ, त्यसको बारेमा गरिने एउटा गहिरो अनुसन्धान छ। त्यसैले यो योजनाबद्ध रूपमा गरिने गहिरो अनुसन्धान हो। यो
यसले सूक्ष्म रूपमा विस्तृत अध्ययन गर्दछ। जस्तो एउटा प्लेन एक्सिडेन्ट भयो, सरकारले चाहिँ के अरे छानबिन समिति गठन गर्छ। त्यो छानबिन समितिले त्यो विगतको कुरा गर्छ। विगत भइसक्यो, घटना त विगत भयो। ऐतिहासिक कुरा हेर्छ, ऐतिहासिक कुरा हेर्छ, के कारणले भयो त, त्यो ऐतिहासिक अवस्था हेर्छ। किनभने घटना त घटेपछि त कतै गाडी दुर्घटना भयो भने त्यो विगत भइसक्यो अहिले, त्यो हेर्छ। त्योसँग सम्बन्धित कारक, सम्बन्धित तत्त्वहरूको बारेमा गहिरो अध्ययन अनुसन्धान गर्छ, सूक्ष्म रूपले अध्ययन गर्छ, अनि भविष्यका लागि सुझाव दिन्छ। भविष्यमा यस्ता घटना नदोहोरिनका लागि, भविष्यमा यसमा सुधार गर्नका लागि के गर्न सकिन्छ भनेर सुझाव दिने काम त्यो घटना अध्ययन वा मावलिक अध्ययनले गर्छ भनेर बुझ्नु पर्यो। अब पारिवारिक बजेट भनेको के हो भनेर एउटा साथी सोधिराख्छन्। एउटा परिवारको बजेट होला, पारिवारिक बजेट भनेको सामाजिक, एउटा परिवारको बजेटको बारेमा कुरा गरे होला, केही होला, यो शब्दले पनि क्लियर छ। अब यसले सूक्ष्म रूपमा विस्तृत अध्ययन एवं विषयवस्तुको विश्लेषण गरी सुधारका उपायहरू प्रस्तुत गर्ने काम गर्दछ। एक हिसाबले यो सामाजिक माइक्रोस्कोपले गहिरिएर हेर्ने, जे देखिन्छ त्यो टिप्पण गर्ने कार्य रहेछ भनेर भन्नु पर्यो। यसले ऐतिहासिक अवस्थाको जानकारी गराउँछ, भविष्यका लागि सुझाव दिन्छ। यो परिमाणात्मक हुँदैन, यो गुणात्मक अनुसन्धान हो। यो परिमाणात्मक हुँदैन, यो गुणात्मक अनुसन्धान हो। क्वान्टिटेटिभ हुँदैन, यो क्वालिटेटिभ हुन्छ। यो गुणात्मक अध्ययन वा अनुसन्धान हो। यसमा आफ्नो बारेमा आफैले अध्ययन गरिँदैन, अर्कोको बारेमा गरिन्छ। अब यसमा आफ्नो बारेमा आफैले अध्ययन गरिँदैन, अर्कोको बारेमा गरिन्छ। अब यहाँ एउटा साथीले पढाए दक्षिणा हरायो। हाम्रो शर्मिला विष्टजीले, सर फर्स्ट कुन क्षेत्रमा गरिएको यो अनुसन्धान अरे, लौजा अघि सामाजिक विज्ञान अन्तर्गत पारिवारिक बजेटको अध्ययनमा प्रयोग गरेका थिए फ्रेडरिक लिप्लेले भनेर भनेकै छ। तपाईको ध्यान कता गयो साथी हो? पटक पटक त्यही भने फ्रेडरिक लिप्लेले गरे, सामाजिक विज्ञान अन्तर्गत पनि पारिवारिक बजेटको अध्ययनमा प्रयोग गरे भनेर भनेकै छ। अब यसरी बुझ्नु पर्यो। तपाईलाई फादर अफ केस स्टडी को हुन् भन्ने कुरा आएन है, बा नै भनिदिनु पर्छ। यसले सुरु गरेका भनेपछि यिनका बा हुन् भन्नुपर्छ। आमै भन्नुहुन्न जन्माएको, किन बा फादर भन्नु पर्यो, मदर भन्नुहोस्। अब किन आमा भन्नु, बा भन्नुहुन्छ। अब यो शब्द पनि बुझ्नुहोस्। अब किन पिता भन्नु पर्यो, माता भन्नुहुन्न जन्माउनुलाई। खै बाउले पनि जन्माउँछ, माताले जन्मायो, माता भन्नुहुन्छ। अब यो गुणात्मक अध्ययन हो। यो आफ्नो बारेमा अध्ययन गरिँदैन, अर्कोको बारेमा अध्ययन गरिन्छ। यो परिमाणात्मक परिकल्पना गरिँदैन। अब यसले के गर्छ भन्दा, अध्ययन गर्ने इकाइ वा पक्षको कुनै व्यक्तिको बारेमा, कार्यक्रमको बारेमा, घटनाको बारेमा गहिरिएर अध्ययन गर्छ, पूर्ण तस्बिर लिन्छ, पूर्ण पिक्चर लिन्छ, के भइरहेको छ हेर्छ, किन भइरहेको छ भनेर हेर्छ, अनि त्यसको गुणात्मक कथन र व्याख्या गर्ने काम गर्छ। जस्तो एउटा विद्यार्थी कक्षा कोठामा चाहिँ विषय मान्छे त टाठै हो, तर विषयवस्तुमा ध्यान दिएन। अब अनि सम्पूर्ण पक्षमा गहिरिएर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ, किन त्यसो भइरहेको छ भन्ने प्रश्नको गुणात्मक कथन गर्दो रहेछ र व्याख्या गर्ने काम गर्दो रहेछ। यो हिसाबले बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्नुहोस्। यो च्याट बक्समा नलेख्दा तपाईहरु फेरि धेरै लेख्न लागिसक्नु भयो। मैले मेजर कुरा गरिसकेको छु। तपाईहरु जे पाए त्यही सोध्नुहुन्छ। उ हाल नेपालमा नमुना विद्यालय कति हो, यो क्वेशन सोध्ने अहिले। तपाईहरु जे भने त्यही कुरा गरिराख्नुहुन्छ। अनि मैले मेजर कुरा इस्यु गरिरहेको छु। आज एउटा क्लासमा चाहिँ 1 घण्टाको क्लासमा यसलाई रिभाइज गर्न खोज्दै छु। अनि नरिसाउनुस् के नर्नुहोस् हुन्छ त समस्या, ख्याल गर्नु पर्यो नि त, भन्न त पर्यो नि त। त्यसलाई रिसाएको अर्थमा नबुझ्नुहोस्।
तर तल आउन पनि अलिअलि भन्नुपर्छ। तपाईहरुलाई साइजमा राख्नु पर्यो, केही चाहिँ भन्नुपर्छ। साइजमा त राख्नु पर्यो है। अनुहार हिसाब चाहिँ त गर्नुपर्छ, तर त्यो होइन क्या, त्यसरी नबुझ्नु होला। अलिकति ध्यान दिनुहोस्, यो विषयवस्तु जो त्यो विषयवस्तुमा ध्यान केन्द्रित हुनु। अहिले नमुना विद्यालय कति चाहियो, किन चाहियो खोज्नुहोस् अन्त विषयवस्तुमा ध्यान जानुहोस्। अब क्वालिटेटिभ भनेको गुणात्मक कुरा, गुणात्मक क्या, गुण जस्तो बुझ्नुहोस्। फर्निचर कति, मैले अघि पनि भनेको थिएँ, फर्निचर कतिवटा छन् त्यो संख्यात्मक कुरा, परिमाणात्मक कुरा। तर फर्निचर कस्ता छन्, अत्युत्तम छन्, उत्तम छन्, मध्यम छन् भन्यो भने त्यो क्वालिटेटिभ। तपाईले रिसर्च गर्नुभयो होला, पक्कै पनि तपाईहरु चाहिँ कतिपय साथीहरुले चाहिँ रिसर्च गर्नु भएको छ होला। अब कतिपय ब्याचलर मात्रै पढ्नु भएको, ब्याचलर पनि नसक्नु भएको हुनु होला हजुरहरु। रिसर्च गर्दाखेरि हामी क्वेशनर बनाउँछौं नि, यो बारेमा तपाईको धारणा के छ, यो कस्तो छ, यो अत्युत्तम छ, उत्तम छ, मध्यम छ, कतिवटा छन् भन्यो भने संख्यात्मक भयो। यो जस्तो स्कुलमा कक्षा कोठा कतिवटा छन्, 20 वटा। त्यो मध्ये अत्युत्तम कतिवटा कस्ता छन् त, कक्षा कोठा अत्युत्तम छन्, उत्तम छन्, मध्यम छन्। त्यो भनेको तपाई हाम्रो बुझाइमा भन्नुहुन्छ। मैले अत्युत्तम भनौला, अर्काले उत्तम भन्नु। अब मैले पढाएको कुरा, मैले अहिले क्लास लिएको कुरा तपाईहरु यहाँ 700 जना मध्ये मैले सर्वेक्षण गरे होला, इन्स्टिट्युटले सर्वेक्षण गर्ला, पदम सर भन्ने मान्छेले पढाएको कस्तो होला, अत्युत्तम, उत्तम, मध्यम, सामान्य र कमजोर भन्नु। अब तपाईहरु 700 जना मध्ये कतिपयले त्यही मै मान्छे हुँ, मैले पढाएको कुरा हो, कतिपयले चाहिँ केही मान्छेले अत्युत्तम भन्नु होला, केही अलि धेरै केहीले के रे उत्तम भन्नु होला, केहीले सामान्य भन्नु होला, केहीले चाहिँ कमजोर खतमै हो भन्नु होला। त्यो हाम्रो हेराइ र बुझाइमा भर पर्छ। क्वालिटेटिभ कुरा त्यही हो। तपाई र म 2 जना एउटै पसलमा गइयो, एउटै चीज किन्न खोजियो, मैले साह्रै राम्रो भनेको चाहिँ तपाईले चाहिँ होइन यो त खास राम्रो छैन भन्नु। किन, क्वालिटेटिभ कुरा जहिले नि हेराइ र बुझाइमा। तर न्युमेरिकल कुरामा कहिले चेन्ज हुँदैन। न्युमेरिकल कुरा वस्तुगत हुन्छ। कतिवटा छन् त भन्यो भने त्यतिवटा छन्, कक्षा कोठा कतिवटा छन्, फर्निचर कतिवटा छन् भनेपछि त्यतिवटै छन्। मैले हेरे नि, तपाईले हेरे नि, अर्काले हेरे नि, जसले हेरे पनि त्यही छ। तर कस्ता छन् भन्यो भने तपाईले 10 जना विद्यार्थीसँग सोध्यो भने अनि अभिभावकसँग सोध्यो भने तिनले दिने उत्तर चाहिँ फरक सक्छ। द्याट इज क्वालिटेटिभ। यो अलिकति गुणात्मक खालको हुन्छ, संख्यात्मक कुरा हुँदैन, गुणात्मक खालको। त्यसैले यसमा धेरै साधनहरुको प्रयोग गरिन्छ, एउटा मात्रै साधनको प्रयोग गरिन्न। केस स्टडी, केस हेर्ने भएको हुनाले घटनाको बारेमा, जस्तो एउटा बच्चाको समस्याको बारेमा हेर्नु पर्यो भने उसको व्यवहारको अवलोकन गर्नुहुन्छ तपाईले, उसका रिजल्टहरु हेर्नुहुन्छ, उसका अभिलेखहरु हेर्नुहुन्छ, उसको पारिवारिक अवस्था हेर्नुहुन्छ, उसका साथीभाइसँग हेर्नुहुन्छ, उसले संगत के गरिरहेको छ हेर्नुहुन्छ, अनि बल्ल समस्यासँग म जान्छु। कोही अघि हामी अलि बिरामी नै भयौं भने डाक्टरले हामीसँग सोध्छ, ब्लड टेस्ट गर्छ, युरिन टेस्ट गर्छ, पारिवारिक कुरा के छ भनेर हेर्छ, हिजोको हिस्ट्रीहरु हेर्छ, सबै कुरा हेरेर अनि बल्ल निष्कर्षमा पुग्छ। त्यसैले यसले सम्पूर्ण पक्षमा गहिरिएर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ र किन भइरहेको छ भन्ने प्रश्नहरुको गुणात्मक कथन र व्याख्या विश्लेषण नै मामला अध्ययन हो भनेर बुझ्नु। कुनै विद्यार्थी, शिक्षक, विद्यालय, संस्था तथा निश्चित कार्यक्रम, घटना अध्ययनका क्षेत्र हुन सक्छ, न कि कसैका विचार। कसैले के भन्यो त्यो विचारको बारेमा होइन, कुनै विद्यार्थी, शिक्षक, विद्यालय, संस्था, निश्चित कार्यक्रम, घटना चाहिँ यसका अध्ययनका क्षेत्रहरू हुन्छन्। त्यसैले यसबाट प्राप्त तथ्य र उपलब्धिलाई सामान्यीकरण गर्न सकिँदैन। एउटा विद्यार्थी के कारणले ध्यान दिएन भन्ने आधारबाट अर्को विद्यार्थीलाई त्यो सामान्यीकरण गर्न सकिँदैन, तर त्यसको सपोर्ट लिन सकिन्छ। सपोर्ट लिन सकिन्छ, तर एउटा विद्यार्थी एउटा स्कुलमा परेको समस्या र समाधानका उपायहरू अर्को स्कुलको कन्टेक्स्टमा ठिक हुन सक्छ भन्ने चाहिँ हुँदैन। यो हिसाबले बुझ्नु पर्यो। यो यसको चाहिँ थोरै प्रक्रियामा पहिलो कुरा मामलाको विषयवस्तु छनौट गर्नुपर्छ, विषयवस्तु छनौट गर्नु पर्यो अथवा अनुसन्धानको प्रश्नहरू तयार गर्नु पर्यो, अनि मामला अध्ययनको रणनीति चाहिँ तयार गर्नु पर्यो। यसरी हेर्नु पर्यो।
यो हिसाबले जानु पर्यो। अनि त्यसपछि अनुसन्धानका साधनहरू बनाउनु पर्यो, अन्तर्वार्ता जस्ता साधनहरू बनाउनु पर्यो। अनि त्यसपछि सूचना सङ्कलन र व्यवस्थापन गर्नु पर्यो। त्यसपछि सूचनाको मूल्याङ्कन र विश्लेषण गर्नु पर्यो। अनि विश्लेषणको आधारमा मामला वा यो घटनाको कथाको रूपमा यसलाई प्रस्तुत गर्नु पर्यो। अनि घटनालाई पुष्टाइदिन सक्ने आधारहरूको एकपटक पुनरावलोकन गर्नु पर्यो। अनि त्यसका आधारमा प्रतिवेदनको तयारी गर्ने, त्यसलाई प्रबोधीकरण गर्ने, आवश्यकता अनुसार प्रकाशन गर्ने। प्रतिवेदन तयारी गर्नु पर्यो, त्यो प्रतिवेदनलाई प्रबोधीकरण गर्ने भनेको जानकारी दिने काम गर्नु पर्यो, अनि आवश्यकता अनुसार प्रकाशन गर्ने काम गर्नु पर्यो भनेर बुझ्ने। अब यो सबै चाहिएन। अब यो कार्यमूलक अनुसन्धान र घटना अध्ययनको विषय फरक के हो भने, कार्यमूलक अनुसन्धान आफ्नो बारेमा गरिन्छ, घटना अध्ययन अर्का बारेमा गरिन्छ। कार्यमूलक अनुसन्धानले आफ्नो बारेमा सुधारको काम गर्छ, तर घटना अध्ययनले समस्या समाधानका लागि उपायहरू मात्रै दिन्छ। उपायहरू मात्रै दिन्छ, उपायहरू मात्रै दिने काम गर्छ भनेर बुझ्नुहोस्। यति कुराहरू यसमा चाहिँ बुझ्नु होला तपाईँहरूले। अब अरू अरू यसको यो फरकको कुरा धेरै परेन। यो चाहिँ एकचोटि हेर्नुहोस्, के रहेछ यसलाई हेर्नुहोस् त प्लिज। यो क्वेसनको प्याटर्न पनि हो ल।
नेपाली मात्र पत्रिका पढिरहेको प्रकाश गान्धीजीको पालामा भएको त्यो सुन त ल हस् साथी, थ्याङ्क यू। अब हामीले सरस्वती यसलाई हेऱ्यौँ है। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू।